पार्थी भराछम बिहान बेलुका रोजी रोटी खान्छु, आफ्नै देशमा दुःख गर्छु, दुःख गरे जहाँ पनि हुन्छ, तर सबैभन्दा ठुलो भनेको सेल्फ सेटिस्फाई हो। किनभने आफू नै सन्तुष्टि छैन भने जहाँ गएर नि सन्तुष्टि हुँदैन, जतिसुकै पैसा कमाएर पनि सन्तुष्टि मिल्दैन। अब त्यस्तै साँच्चै नै ऊ पीडित नै हुनुहुन्छ भने म उहाँहरूलाई सपोर्ट गर्नेमा छु, त्यही हो मेरो चाहिँ विशेषता भनौँ। आज हाम्रा सेलिब्रिटीहरू विदेशमा गएर अथवा उहाँ भनौँ विभिन्न खाडी मुलुकहरूमा पुगेर अर्काको घर, अर्काको गमला घर के अरे अर्काको टोयलेट सफा गर्दै विभिन्न बहानामा उहाँहरू यति धेरै पीडित भएका छन्। ती चेलीबेटीहरू रुँदै बचाइदिन आग्रह गरिराखेका छन्। वास्तवमा रोजी रोटीकै लागि भनेर, आफ्नो घर परिवार सञ्चालन गर्नकै लागि भनेर विवश भएर विदेश पुगिसके पश्चात कोहीको जिन्दगी यति बर्बाद भएको छ, कोही गर्भवती भएर फर्किएका छन् त कोही जिउँदो लास भएर फर्किएका छन् त कोही बाकसमा फर्किएका छन्। तर आज एउटा चेली जसले आफ्नै देश नेपाल आमाको काखमा दुलही ब्युटी एन्ड फ्यासन स्टुडियो प्रारम्भ गरेकी छिन्, यो साँच्चै नै सुखद पक्ष हो। अझ उहाँले एकल महिला, पिछडिएका महिलाहरू, यस्ता बेचिएका महिलाहरूको लागि पनि निःशुल्क तालिम पनि दिन्छु भनिरहनु भएको छ। यसकारणले गर्दाखेरि यो कति सुखद र खुसीको पल हो त। वास्तवमा गोपी मायाजीले यो दुलही ब्युटी एन्ड फ्यासन स्टुडियो प्रारम्भ गरेसँगै व्यापारलाई मात्रै होइन आफ्नो देश नेपालमा आफूसँगै हुर्किराखेका चेलीबेटीहरूलाई पनि म केही गर्छु भनेर लागिरहनु भएको छ। एउटा उदाहरणीय महिला हुनुहुन्छ गोपी माया थुलुङ, स्वागत छ यहाँलाई। धन्यवाद हजुरहरूलाई र बधाई छ यहाँलाई। हजुरलाई फेरि धन्यवाद दिन चाहन्छु। गोपी मायाजी, अत्यन्त राम्रो पवित्र उद्देश्यका साथ तपाईँले काम प्रारम्भ गर्नुभएको छ। तपाईँलाई थाहा छ जति मानिस सुन्दर छन् बाहिरबाट हेर्नको लागि, अन्तर्हृदय त्योभन्दा बढी सुन्दर हुन जरुरी छ भनिन्छ। तपाईँले त काम सुरुवातकै अवसर के अरे काम दुलही ब्युटी स्टुडियो सुरुवातकै समयमा नै मेरो जिम्मेवारीहरू छ, मेरो समाजप्रति उत्तरदायित्वहरू छ भनेर निःशुल्क तालिम पनि दिँदै हुनुहुन्छ, होइन, निःशुल्क सेवाहरू पनि प्रदान गर्दै हुनुहुन्छ। यो सोच अत्यन्त राम्रो छ, यसको म उच्च सम्मान गर्न चाहन्छु तपाईँको। र समग्रमा तपाईँ आजको यो दिनमा चाहिँ के भन्न चाहनुहुन्छ समग्र आमा दिदीबहिनीहरूलाई? समग्र हाम्रा दिदीबहिनीहरूलाई अब म के भन्न चाहन्छु भने, मैले भन्नुपर्ने कुराहरू त अब लगभग भनि पनि सकेको छु, तैपनि म दिदीबहिनीहरू चुप लागेर चाहिँ बस्ने अब चाहिँ समय छैन। किनभने पहिलाको जस्तो हामीले रोजी रोटी डाडु पनि मात्रै समातेर अहिलेको अब जिन्दगी चल्दैन महिलाहरूको। पहिला जस्तो कुनामा बसेर दुनामा खाने महिला होइन हामी, हामी केही गरेर खाउँ, आफै निर्भर आत्मनिर्भर बनेर बाँचौँ। किनभने आफू आत्मनिर्भर भएन भने अरूको भरमा बाँच्यो भने जिन्दगी एकदम पीडादायक हुन्छ। अनि र जिन्दगी नरक स्वर्ग नभएर नरक, एउटा जिन्दगी भनेको एउटा सुन्दर फुल जस्तो हो, त्यो भनेको फुल भनेको गमलामा सजाउने चिज हो, तर हामी चाहिँ आत्मनिर्भर भएनौँ भने त्यो भुइँमा कुल्चिने धुलो जति पनि हाम्रो मूल्य मान्यता हुँदैन यो समाजमा। त्यसले गर्दा केही कुरा सिप सिकौँ, अगाडि बढौँ, केही गरौँ र हाम्रो जीवन स्तरलाई माथि उठाउँ र हामी हाम्रो बालबच्चा परिवार र देशको लागि केही गरौँ भन्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ विदेश जाने महिला दिदीबहिनीहरू जो जान्छन्? धेरै व्यक्तिहरूले राम्रो पनि गरे होलान्, तर धेरै यस्ता पनि छन् जो साँच्चै नै जीवन रक्षाको लागि आह्वान गरिराखेका हुन्छन्। प्रत्येक दिन एयरपोर्टबाट आमा दिदीबहिनीहरूलाई उद्धार गरिरहेका छन् विभिन्न सङ्घ संस्थाले, होइन, कि आफ्नै देश नेपालभित्र पनि यी यसरी गर्दा हुने रहेछ, आफ्नै देशभित्र पनि सम्भावना रहेछ, होइन गोपी मान्छे? हजुर हजुर, म के भन्न चाहन्छु उहाँहरूलाई भने, म चाहिँ अब उहाँहरूको भन्दा हुन त आफ्नो आफ्नो बाध्यताले जानुभयो होला, कतिको रहर होला कतिको बाध्यता होला त्यो आफ्नै ठाउँमा छ, होइन, तर चाहिँ म चाहिँ अलिकति बच्चैदेखि अलिकति फरक सोचधार भएको मान्छे हुँ। किनकि बरु म दुःख गर्छु बिहान बेलुका रोजीरोटी खान्छु, आफ्नै देशमा दुःख गर्छु, दुःख गरे जहाँ पनि हुन्छ, तर सबैभन्दा ठुलो भनेको सेल्फ सेटिस्फाई हो। किनभने आफू नै सन्तुष्टि छैन भने जहाँ गएर नि सन्तुष्टि हुँदैन, जतिसुकै पैसा कमाएर पनि सन्तुष्टि मिल्दैन। आफू सन्तुष्टि हुनुपर्छ र आफू इन्ट्रेस्टेड हुनुपर्छ, आफूले के गर्दाखेरि राम्रो लाग्छ त्यो कुरा चाहिँ एकदम डटेर
मिहिनेत गरेर गऱ्यो भने जहाँ पनि हुन्छ, उहाँले हुन त विदेशमा गएर नि गरिरहनु भएको होला कतिले, अब कतिले चाहिँ आफू असक्षमताको कारणले, अज्ञानताको कारणले पीडाहरू भोगिरहनु भएको होला, त्यो कुरा अब यहाँ समाचार मार्फत, दुनियाँ मिडिया मार्फत अब हामीले देख्नमा सुन्नमा पाइन्छ। त्यो कुराहरू सुन्दा मलाई एकदमै दुःख लाग्छ। अब तर जानुहोस्, गर्नुहोस्, विदेशमा पनि नहुने होइन, हुन्छ, तर पनि अब अलिकति सक्षम भएर जानुहोस्, केही कुरा सिकेर, केही कुराको नलेज लिएर जानुहोस्, त्यसपछि तपाईँ जहाँ गएर नि जे गरेर नि खान सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। अब यहीँ अलिकति हजुर तपाईँको स्टुडियोको बारेमा कुरा गरौँ, जस्तो तपाईँले दिने यहाँबाट यहाँ दिने तपाईँको सेवाहरू चाहिँ के के हुन्? मैले यहाँ दिने सेवाहरू त अब अरू ब्युटी पार्लरहरू, अरू ब्युटी स्टुडियोहरूले जस्तै नै हो, अब खासै फरक केही छैन। तर अब धेरैमा चाहिँ एउटै खालको सेवाहरू छन्। मेरोमा चाहिँ अब त्यही हो, अब जेन्ट्सको लागि पनि यहाँ अब सेवा सुविधा छ, र अब मैले भनिहालेँ अलिकति पीडित महिलाहरूको लागि नि शुल्क तालिमहरू पनि मैले सञ्चालन गर्ने सोचमा छु। अब उहाँ पिछडिएका अब जति पनि इच्छा हुन्छन्, पैसा हुँदैनन्, कति महँगो महँगो तिरेर सिक्नुपर्छ ठाउँमा गएर, मैले पनि अब पैसाकै कमीले दुःखले नै सिक्दै आएको छु। अब किस्ताबन्दी, इन्स्टलमेन्ट, यताउता कता कता अब सरकारी कोटाहरू खोज्दै होइन, अब त्यसरी खोज्दै हिँड्नु पर्दैन। कोही अब त्यस्तै साँच्चै नै ऊ पीडित नै हुनुहुन्छ भने म उहाँहरूलाई सपोर्ट गर्नेमा छु। त्यही हो मेरो चाहिँ विशेषता भनौँ। सिपविहीनलाई सिपयुक्त बनाउँछ, बेरोजगारलाई रोजगारी दिलाउँछ, पिछडिएकालाई अगाडि बढाउँछ, सम्पूर्ण कुराले भरिपूर्ण दुलही झै बनाउँछ। ब्युटी सम्बन्धी सेवा साथै ट्रेनिङ खुला दुलही ब्युटी एन्ड फेसन स्टुडियो, हात्तीगौडा काठमाडौँ। फोन 01-43-79-704, 01-43-79-704। कोसिस गर्छु मतलब मेरो तर्फबाट पनि, अब अहिलेसम्म हजुरहरूको आशा, अब माया, ममता पाएको थिएन, अब सपोर्ट पाउँछ होला भन्ने कुरा अब मलाई आशा छ। भोलि गएर मैले पनि अब अलि म पनि अलिकति पिछडिएकै ठाउँबाट आएको भएर अब पिछडिएकै महिलाहरूको लागि चाहिँ केही गर्छु, केही उनीहरूलाई सपोर्ट गर्छु, मैले अब जति जानेको बुझेको कुराहरू सिकाउँछु, सेयर गर्छु भन्ने आशाले खोलेको छु। मैले एउटा पैसा कमाउने हिसाबले, व्यवसायिक हिसाबले मात्रै नभएर एउटा पिछडिएको महिलाहरूलाई पनि केही अलिकति उनीहरूको पनि आर्थिक स्थितिदेखि लिएर मनोबल सबै कुरा माथि उठाउने सोच गरेको छु मैले। त्यही हो, अब हजुरहरूले सपोर्ट गर्दै जानुहोस्, मेरो अब मिहिनेत जारी नै रहनेछ, राम्रै गर्नेछु भन्ने सोच लिएर अगाडि बढ्दैछु। गोपी मायाजीलाई थोरै प्रश्न गरौँ, जस्तो कमाउनको लागि कसैले एउटा कमाउनको लागि मात्रै खोल्छन् होइन, बिजनेस पोइन्ट अफ भ्यूबाट मात्रै, तपाईँले चाहिँ पिछडिएका एकल महिला, बेचिएका आमा दिदीबहिनी, गाह्रो साह्रोमा परेकाको लागि सहयोग गर्छु भन्नुभएको छ होइन, यो चाहिँ किन आवश्यक पर्यो? अरूले चाहिँ कमाउनपट्टि मात्रै लाग्दा हुन्थेन होइन, कमाउन अब होइन, मान्छेको जिन्दगीमा हुन त आफ्नो आफ्नो सोच हो होइन, तर अब कसैलाई आफ्नो पैसाभन्दा ठुलो कुरा केही लाग्दैन होइन, तर मेरो चाहिँ सोचमा अलिकति फरक छ, पैसा मात्रैलाई इम्पोर्टेन्स दिन्न म। पैसा भन्ने कुरा चाहिन्छ मान्छेलाई, नभए नहुने कुरा हो, अब बिजनेस गर्नुपर्छ मान्छेले, कमाउनुपर्छ, तर पनि अब पैसाभन्दा ठुलो कुरो मेरो लागि मान्छे भएर बाँचेपछि बाँचुन्जेलीलाई मात्रै होइन, मरिसकेपछि केही मान्छेहरूको सम्झना होस्, कसैले मलाई सम्झोस् भन्ने चाहन्छु। र एउटा कुरा, म अलिकति अब दुःखी अब गरिब फ्यामिलीबाट आएको भएर गरिबको दुःखीको पीडाहरू अलिकति झेल्छ, मैले जस्तो धेरै नभएको, म जस्तो महिलाहरूले, अरू अरू महिलाहरूले अब जुन पिछडिएका महिलाहरू हुन्छन्, कति कति अब आमा बाबुमा सपोर्ट अब नपाइराखेका हुन्छन्, उनीहरूलाई पनि केही सपोर्ट होस् भन्ने हिसाबले मात्रै, हुन त अब म जस्तोले त्यति धेरै सोच्न गर्न त सक्दिनँ होला, त्यही पनि जति सक्छु त्यति चाहिँ गर्ने मेरो मनभित्रबाट छ, हेरौँ अब गर्न चाहिँ सक्छु कि सक्दिनँ। आनन्द दाई हजुर, हजारौँ सुन्दर मुहारहरूभन्दा एउटा सुन्दर मन भएको मान्छे चाहिँ धेरै पावरफुल हुन्छ भन्छ, उहाँको यो सुन्दर विचारहरूलाई अथवा उहाँको यो सुन्दर कर्महरूलाई कसरी लिनुभएको छ? उहाँको जुन उहाँले भन्ने बित्तिकै मैले बुझिसकेँ कि उहाँ धेरै ठुलो मनको मतलब विचार गर्ने व्यक्ति मतलब हुनुहुन्छ, महिला जसले चाहिँ महिलाको लागि सोच्नु नै ठुलो कुरो, हाम्रो देशमा सोच्ने खालि मान्छे हाम्रो देशमा पैसाको पछाडि कुदिया छन् के, र जुन उहाँको एउटा पोजिटिभ जुन
पिछडेका महिलाहरूलाई चाहिँ लिएर आएर चाहिँ उहाँलाई एजुकेट गर्नु भनेको एकदमै ठुलो काम हो कि। त्यसको लागि चाहिँ मैले अघि पनि धन्यवाद र बधाई पनि दिइसकेँ कि उहाँ जस्तो विचार भएको दुई चारजना मात्रै भइदियो भने पनि महिलाहरूको लागि धेरै ठुलो हुन्छ कि, समाजमा पोजिटिभ मेसेज जान्छ र सबैजनाले काम गर्न सक्छन्। र अहिले ब्युटिसियन भनेको अहिले एकदमै जरुरी भइसकेको छ, होइन? पहिले मान्छेले त्यति उ गर्दैनन् थिए, अहिले ब्युटिसियन भएर ड्युटी भएर जब बाहिर निस्किन्छ उसको आफ्नै आफ त्यो एउटा कन्फिडेन्स डेभलप हुन्छ, बढ्छ मान्छेको, होइन? त्यो सबै कुरा पनि ब्युटीले चाहिँ देखाउँछ कि। त्यसले गर्दामा हरेक ठाउँ ठाउँमा यो ब्युटीको चाहिँ ब्युटिसियनको चाहिँ यो अहिले चाहिँ नेपालमा लहर चलिरहेको छ, विदेशमा जहाँ पनि यसको लहर चलेको छ कि, मान्छेलाई आफू चाहिँ सुन्दरता भन्ने चिज हुनुपर्छ भन्ने भएको छ कि। सुन्दरले सुन्दर चिजलाई नै पोजिटिभली पोजिटिभ नै उ गर्छ भने नेगेटिभ त सोच्नै आउँदैन। त्यसलाई यो भएको एकदमै म त खुसी छु एकदमै। र फेरि उहाँले चाहिँ त्यो महिलाहरूलाई त्यस्तो गर्छु भनेको छ, त्यो पनि एकदमै ठुलो कुरो हो। अहिले चाहिँ यो ग्रान्ड ओपनिङ भइरहँदाखेरि यहाँको बहुत चर्चित थिए, लाग्छ न हेरिरहँ एकनाथ देवीलाई, होइन? उहाँलाई, उहाँको मुहारलाई तपाईँले हेर्नु होला, तर उहाँको अझ सुन्दर मनलाई एकनाथ सुन्दर मन त उहाँलाई त नमन गरिसकेँ मैले। यति राम्रो विचार छ, यति राम्रो सोच रहेछ, होइन? एक लाइनमा लाग्छ मन एकनाथ हेरिरहँ तिमीलाई, मतलब उहाँको मुहारलाई मात्र नभएर उहाँको सुन्दर मनलाई हेरिरहँ लाग्छ एक लाइन, उहाँ जस्तै मन अरूको पनि होस् हजुर यही भन्न चाहन्छु, होइन? जीवन भर माया गरो यसरी नै तिमीलाई, जीवन भर माया गरो यसरी नै तिमीलाई। सिपविहीनलाई सिपयुक्त बनाउँछ, बेरोजगारलाई रोजगारी दिलाउँछ, पिछडिएकालाई अगाडि बढाउँछ, सम्पूर्ण कुराले परिपूर्ण दुलही झै बनाउँछ। ब्युटी सम्बन्धी सेवा साथै ट्रेनिङको लागि दुलही ब्युटी एन्ड फेसन स्टुडियो, हात्तीगौडा काठमाडौँ। फोन 01-43-79-704, 01-43-79-704। नमस्कार, म शम्भु राई, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पाथिभरा च्यानल, र यस पाथिभरा च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु हुन म गायक तथा सङ्गीतकार शम्भु राई हार्दिक अनुरोध गर्दछु।